खुशबू है वो भी तेरा रूप है।
में जो खुशबू है वो भी तेरा रूप है, साथ में जो चांदनी है वो भी तेरा रूप है। मैं I'm not afraid.
धेरै धेरै धन्यवाद छ बडा भाइ एकचोटि जहाँबाट जता हुनुहुन्छ आइदिनु पर्यो एकचोटि बद्रीमा गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम पशुपतिनाथ भगवान को हरि बोल छोटो माया जानी दुई दिन को जिंदगानी कर कला को पानी हो हरि बोल छोटो माया जानी दुई दिन को जिंदगानी कर कला को पानी दुई दिन को जिंदगानी यस भस्मेश्वर रामायण भजनको 18 वार्षिक उत्सवको अवसरमा यस काठमाडौँ उपत्यका र उपत्यका वरिपरि बाहिरबाट जहाँबाट पनि यसै गरेर सदर रुद्रेश्वर महादेव पुराणी कण्ठबाट हाम्रो भाइ सुनिल दाई सुनिल पौडेल दाई लीला बाबा पनि हुनुहुन्छ मुक्ति मण्डल रामायण भजन मण्डल परिवार यसै गरेर पशुपति सङ्गीत कला आश्रम जनक चापत्याई भुवा एकचोटि आइदिनु होला
भुवनेश्वर राम्रै भजन मण्डली हरुको अब अहिले समय छ भस्मेश्वर महादेव को 18 वार्षिक उत्सव को सकल भक्तजन को प्राणी जगत को त्यसको त्यति बिजी भ्यालु निकाल्दैनन् एउटा खानी त्यसले 2-3 घन्टा टाइम दिन्छ तर यो प्रसाद हो सुन्नी प्रसाद हो यो भइरहेको छ सबैले हातले स्वागत गर्दिम हरि ओम हरि ओम हरि ओम रतनपुरीजी महाराजको रतनपुरीजी महाराजको र भैरव महाराजजी हजुर अघि आउनु भैरव महाराजजीलाई पनि यहाँ रतन महन्त रतनपुरीजीद्वारा सम्मान र स्वागतको कार्यक्रम रहेछ भैरवपुरीजी खोइ रतनगिरी हो सरी रतनगिरीजी भैरव ल अगाडि आइदिनु भैरव रतनगिरीजी महाराजले भैरवगिरीलाई स्वागत गर्नुभयो धन्यवाद भैरवनाथ ल र अब विशेष यहाँ सबै नि जो है कि यहाँ सिद्ध र ज्ञानीहरूको यो ठाउँ हो अब यहाँ मैले प्रवचन गरौँ ज्ञानको केही कुरा गरौँ भन्दाखेरि पनि अब यहाँ कणकणमै जो है कि पशुपतिनाथको यो भूमि हो र यहाँ जति पनि जन देखिन्छन् पशुपतिनाथ भगवानकै यहाँ गढ र जो है कि परिकर हुन् र यहाँ जे जस्ता रूपमा जो जो देखिए तापनि सबै सम्मान योग्य र सत्कार योग्य सबै पूजनीय छन् र यो भूमिमा हामीले जे जस्तो हुन्छ केही गर्न नसके तापनि मनवाणी कर्मले कसैका प्रति नचाहिँदो हामीले नगरौँ नचाहिँदो नसोचौँ राम्रोभन्दा राम्रो सङ्कल्प र विचारका साथ बसौँ यही नै भजन यही नै साधन हो भन्दै मेरा दुई शब्द भोलागिरी महाराजलाई आफ्ना श्रद्धापुष्प श्रद्धाञ्जली अर्पण गर्दै र आजको भण्डारा आयोजन गर्नुभएको रतनगिरीजी महाराजलाई पनि हृदयदेखि स्वागत र सम्मान गर्दै आफ्ना दुई शब्द म यहीँ अन्तिम गर्छु हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् अब हाम्रा वेदान्त विज्ञ वेद वेदान्तका प्रकाण्ड विद्वान हाम्रा माधव आनन्द गिरीजी यहाँ बस्नुभएको छ यहाँ छिमेकी पनि हुनुहुन्छ
उहाँले पनि दुई शब्द जो है कि आफ्ना यहाँ वाणी राखिदिनु हुन्छ भन्दै माधव गिरीजीलाई यो माइक म हस्तान्तरण गर्छु. हरि ओम तत्सत्, हरि ओम तत्सत्. बोल पशुपतिनाथ भगवानको. ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वादि साक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः. दायिने रौं श्री दुर्गे भवानी, सन्मुख रौं गुरु गौरी गणेश, पांच देव मिलि रक्षा कर ब्रह्मा विष्णु महेश. जानी न जानी अब गाऊं है उन्हें प्रभु बाणी, जता जता सद्गुरु स्वामी उतई उतई हमी बनी. सद्गुरु महाराज को, आराध्य भगवान पशुपतिनाथ को, नेपाल जननी को, आज भगवान को गरुण सबिलाउ नै को जो गर्दछन् प्रभु गरुण सबिलाउ नै को चल्दै न केही प्रभु बिना अरुका कुनै को चल्दै न केही प्रभु बिना अरुका कुनै को जान्दिन तिम्रो पूजा पाठ ध्यान जान्दिन तिम्रो पूजा पाठ ध्यान प्रभु म गर्छु शिरले प्रणाम प्रभु म गर्छु शिरले प्रणाम इच्छा छैन कुनै अपूर्व चिजको भक्ति मनैमा धरी इच्छा छैन कुनै अपूर्व चिजको भक्ति मनैमा धरी पाऊँ बस्न सदा समीप भगवान गुणगान हजुरकै गरी पाऊँ बस्न सदा समीप भगवान गुणगान हजुरकै गरी तुमेव माता छ पिता तुमेव तुमेव बन्धु छ सखा तुमेव तुमेव विद्या द्रविडं तुमेव तुमेव सर्वं मम देव देव तुमेव सर्वं मम देव देव हे विश्वका विधाता दर्शन म गर्न पाऊँ हे विश्वका विधाता दर्शन म गर्न पाऊँ अर्को छ कोर फेरि गङ्गा धारा
पानी प्यासा का लागि पानी भोका का लागि भोजन र रोगी का लागि औषधि र अन्य अन्य जो है कि कुरा का लागि पनि उहाँले उपचार र जो है कि जनहित का कार्यहरु गर्दै आउनु भएको छ र आदरणीय महंत रतनपुरी जिलाई म हृदय देखि Yeah.
दिदी नमस्ते नमस्ते ओम नमो नारायण ओम नमो नारायण आज यो भस्म सुरको 98 वार्षिक उत्सवको अवसरमा हजुरलाई दुई शब्द शुभकामना राख्दिन भन हाम्रो टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्दछु ठीक छ एक के टेलिभिजन भन्नुभयो रामायण के रामायण विचार रामायण विचार टेलिभिजनलाई चाहिँ धेरै धन्यवाद भाइ यो 14 एन्ड 18 चाहिँ वार्षिकको लागि धेरै धेरै चाहिँ धन्यवाद तपाईँले दिनुभयो धेरै धन्यवाद अनि यो हाम्रो चाहिँ रत्नगिरी बाबा चाहिँ यहाँको चाहिँ महन्त हुनुहुन्छ आज चाहिँ गर्नुभयो धेरै राम्रो गर्नुभएको छ सबै खुसी हुनुभएको छ है म त उहाँको चाहिँ चेली होइन म चाहिँ गुरु गोठनाको चाहिँ चेली हुँ म चाहिँ गोठना ढिचेलीको मान्छे हो होइन र चाहिँ म नाट हुँ सङ्गीता नाट योगी हुँ म है म धेरै म के बोलौँ र हजुरको सँगले है म यति नै बोलेर चाहिँ भगवान् गोठनाथले सबैलाई रक्षा गरौँ अरू अरू चाहिँ त्यसरी रक्षा गरौँ जय Yeah.
राधा रुचिनेर बिलाउन गए रे होइन होला कृष्ण गए हे राई ओ भक्त जनलाई कृष्ण मुरारी ओ भक्त जनलाई कृष्ण मुरारी वृन्दावनको डाँडै डाँडा चले मनको मिनी कृष्णजीलाई मुरली राधिकालाई चुन हजुर नमस्ते आज हामी पशुपति क्षेत्रभित्र रहेको भस्मेश्वर महादेवको मन्दिर परिसरमा छौँ। आज हाम्रो यो 18 वार्षिक उत्सव भव्य रूपले सम्पन्न भएको छ। आज यहाँ 18 वार्षिक उत्सवमा विभिन्न धार्मिक संस्थाहरू, विभिन्न धर्मसँग जोडिएका व्यक्तित्वहरू, विभिन्न मठ मन्दिरबाट आएका साधु सन्त महाराजहरूको उल्लेखनीय उपस्थित भएर पनि यहाँ समथिङ आज 2500-2500 चाहिँ भक्तजनहरूले प्रसाद ग्रहण गरेर आज हाम्रो वार्षिक उत्सव समापन भएको छ। यसको बारेमा हाम्रो यहाँका चाहिँ मुख्य महाराज हुनुहुन्छ, उहाँ महाराजसँगै हामीले प्रत्यक्ष उहाँसँगै उहाँको मुखारविन्दबाट आजको यो 18 वार्षिक उत्सवमा उहाँले गरेको योजना, उहाँको चाहिँ खुसी सफलताको कुरा उहाँको मुखारविन्दबाट सुनौँ। नमस्कार महाराज, आदेश बोलियो। हजुर, जय पशुपतिनाथ गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वराय गुरुर साक्षात परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। हजुर, हाम्रो यहाँ पशुपति क्षेत्रभित्र भएको त भस्मेश्वर पञ्चदश नाम जुना खाडाभित्र आज रामायण भजनको 18 वार्षिक भव्य एवं सव्य रूपमा सम्पन्न हुनुभएको छ। एवं हाम्रो यहाँ सबैभन्दा पहिले बस्ने ब्रह्मलिनी महन्त भोलागिरी बाबाजीको पनि 14 वार्षिक भण्डारा को रूपमा आज भव्य जागरण कीर्तन रामायण भजन भएको छ। त्यसको लागि हामीले एकदम धेरै खुसी लाग्यो। सबैले प्रणाम हजुर, ओम नमः। महाराज, आज हाम्रो 18 वार्षिक उत्सवको अवसरमा हामीले थुप्रै यहाँ भस्मेश्वर महादेवको वार्षिक उत्सवको अवसरमा हामीले उद्देश्यहरू प्रकाशित गरेका छौँ। हामीले उद्देश्यहरू पनि हामीले उद्देश्य अनुसार हामीले काम गर्नेछौँ भोलिको दिनमा। महाराज, हाम्रो यो रामायण विचार टेलिभिजनबाट हाम्रो यो रामायण विचार टेलिभिजन यो भर्खरै आज स्थापना भएको छ। यो 18 वार्षिक उत्सवको अवसरमा हाम्रो रामायण विचार टेलिभिजन अब हाम्रै रामायण बजान टेलिभिजन निजी हाम्रै व्यक्तिगत हाम्रै भनौँ सङ्गठनको अब टेलिभिजन स्थापना भएको छ। महाराज, अब हामीले विभिन्न देशैभरि रहेका रामायण भजन स्थानहरूलाई चाहिँ हामीले प्रचार प्रसार गर्दै लैजाने र विभिन्न साधन स्रोतको चाहिँ व्यवस्थापन गर्ने र रामायण भजनलाई चाहिँ अगाडि बढाउने हामीले प्रतिबद्धता गरेका छौँ। र आजको यो 18 वार्षिक उत्सवको अवसरमा रामायण कवि रामायण विचार टेलिभिजन स्थापना भएको छ। महाराज, यसको लागि पनि हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु। हजुरले पनि धेरै धेरै बधाई आशीर्वाद भन्नु न बाबा, सुन आशीर्वाद दिनु राम्रो होस्। जय होस्, आशीर्वाद साधुवाद होस्। जय होस्, राम्रो होस्, सधैँ राम्रोसँग चलोस् हजुरको चाहिँ। हुन्छ महाराज, ओम आदेश। आदेश खाऊ होइन रामायण भजन परिवारको सम्पूर्ण जल थलदेखि लिएर स्थावर अन्डज उद्वी स्वेदज सम्पूर्ण चराचर जगतलाई एक समादर्शी भावले हेरेको छ। त्यस्तै हामीले पनि वसुधैव कुटुम्बकम जस्ता नारा लिएर भाइ भाइको सम्बन्ध राख्नुपर्छ। वेदले हामीलाई सिकाइरहेको छ, एक एक मिल्यो भने दुई हुन्छ, दुई दुई मिले चार, चार चार मिले घर परिवार, घर परिवार घर परिवार मिले गाउँ, गाउँ गाउँ मिले नगर, नगर नगर मिले सहर।
सहर सहर मिले देश बन्न केही लाग्दैन मतभेद कहिल्यै नगरौं भाई भाई को सम्बन्ध राखौं विश्व बन्धुत्व समाज भन्ने ठुलो आकांक्षा बोकौं एकले अर्कालाई भाई को दृष्टिकोणले हेरौं दुष्कर्म भावले कहिल्यै नहेरौं र नहेर्दा रहेछौं मानिसले मानिसलाई नराम्रो देखेको जस्तो आभास त गर्दो रहेछ तर नराम्रो त आफै हुँदो रहेछ किनभने प्रत्येक सजीव प्राणीको हृदयमा भगवानको बास रहेछ ल ठिकै छ यति हजुरहरूलाई प्रस्तुत गर्दै एउटा भजन प्रस्तुत गरेर म हजुरबाट बिदा हुन चाहन्छु ओ बोला हाँ भागनु नहीं हाँ क्या भागने यार ये भागनु मैं एक बार भागने दे रहा हूँ देखो सामने दे दे दो दे टोकरी टोकरी माले रहा टोकरी ले रहा तो तेरे टोकरी खाई ये भारी सही नहीं है टोकरी रहा तो क्या ना है टोकरी शंकर भोले बाबा को कस्तो कस्तो चाला शंकर भोले बाबा को कस्तो कस्तो चाला पत्र भन्नु के छैन फेर्छन् पाखो चाला हाम्रो भोले बाबा पत्र भन्नु के छैन फेर्छन् पाखो चाला हाम्रो भोले ज्ञानको प्रसार र प्रचार जो है कि यो ठाउँमा गरिरहेको छ वर्तमान अब यो भस्मेश्वर अखाडा जुन सम्प्रदायको भए तापनि वर्तमान रतनपुरीजीले आदरणीय रतनपुरी महन्तजीले जुन हिसाबले यो अखाडा ल थ्याङ्क यू चोरी रामायण भजन मण्डल तारकेश्वर रामायण भजन मण्डल लक्ष्मेश्वर रामायण भजन मण्डल काक्तियानी रामायण भजन मण्डल जनविनायक राज रामायण भजन मण्डल प्राचीन ढुङ्गेधारा रामायण भजन मण्डल